नमस्कार साथीहरु, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोको चाहिँ थम्बनेल हेरेर तपाईहरुले थाहा पाइसक्नु होला कि आजको यो भिडियोको विषयवस्तु केको बारेमा रहेको छ भनेर। र आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई ग्लोबल आइम बैंकको भाउचर हामीहरुले कसरी भर्ने, हामीहरुले कसरी फिल अप गर्ने भन्ने कुरा शेयर गर्न गइरहेको छु। यदि तपाईहरु बैंकको खातावाला हुनुहुन्छ ग्लोबल आइम बैंकको र त्यो बैंकमा कुनै पनि समयमा तपाईहरुले रकम डिपोजिट गर्न जाँदा बैंकमा भएको क्यास डिपोजिट भाउचर तपाईहरुले फिल अप गर्नुपर्ने हुन्छ र मात्र तपाईहरुले आफ्नो आफूसँग भएको रकम आफ्नो खातामा राख्न सक्नुहुन्छ। यदि तपाईहरुलाई थाहा छैन भने यो भिडियो चाहिँ तपाईहरुको लागि खास हुन सक्छ। भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईहरुलाई सम्पूर्ण जानकारी प्राप्त हुनेछ। र तपाईहरुले बैंकमा गइसकेपछि नगद जम्मा गर्ने भाउचर यस प्रकारको पाउनुहुनेछ। चेक जम्मा पनि यसै भाउचरमा गर्न सक्नुहुनेछ। आज चाहिँ हामीहरु नगद कसरी जम्मा गर्न नगद जम्मा गर्ने भाउचर भर्न सिक्न गइरहेको छु, त्यसैले म तपाईहरुलाई सिकाउने छु। ध्यान दिएर हेर्नु होला। र यहाँ तपाईको लेखेको छ टपमै खाता रहेको शाखा कार्यालयको नाम भनेको छ। त्यो खाता जुन शाखामा रहेको छ त्यो शाखाको यहाँ नाम लेख्दा पनि भयो। यदि तपाईहरु कुन शाखादेखि रकम जम्मा गर्न खोज्दिनुहुन्छ त्यही शाखाको नाम यहाँ लेख्दा पनि भयो। ग्लोबल आइम बैंकको प्रयोगकर्ताको खाता काठमाडौँमा रहेको छ र पनि तपाईहरुले इलामदेखि रकम जम्मा गर्न खोज्दै हुन्छ भने काठमाडौँ लेख्दा पनि भयो यो बक्समा, नत्र तपाईहरुले इलामै लेख्दा पनि भयो, केही फरक पर्दैन। र खातावालाको नाम तपाईहरुले यो बक्समा मेन्सन गर्नुहोस्। यदि स्वयं तपाईहरु आफ्नो खातामा रकम जम्मा गर्न खोज्दै हुन्छ भने तपाईको नाम यहाँ मेन्सन गर्नु होला। यदि तपाईहरु कसैको खातामा रकम जम्मा गर्न खोज्दै हुनुहुन्छ भने त्यो खातावालाको नाम यहाँ मेन्सन गर्नु होला। सोधेर उहाँलाई सोधेर एक्युरेट नाम यहाँ मेन्सन गर्नुहोला। र तपाईँले यहाँ डेट मिति भनेको छ, डेट लेख्दा जहिले पनि तपाईँहरूले अगाडि गते लेख्नुहोला, अनि त्यहाँदेखि यो बक्स महिना, अनि तपाईँहरूले यता साल लेख्नुहोला। मानिलियो तपाईँहरू 2080 साल वैशाख 13 गते रकम जम्मा गर्न खोज्दै हुन्छ भने 13 पहिला यहाँ लेख्नु पर्यो, अगाडि 01 यहाँ लेख्नु पर्यो, अनि 2080 यता लेख्नु पर्यो। र खातावालाको नम्बर यहाँ मेन्सन गर्नुहोला। खातावालाको नम्बर यदि तपाईहरु स्वयं खातावाला हो भने तपाईको नम्बर यहाँ मेन्सन गर्नुहोस्। यदि कसैको खातामा रकम जम्मा गर्न खोज्दै हुनुहुन्छ भने उहाँहरुको खाता नम्बर यहाँ मेन्सन गर्नु होला। र यहाँ तल भनेको छ रकम अक्षरमा भनेको छ अमाउन्ट इन वर्ड्स, तपाईहरुले कति रकम जम्मा गर्न खोज्दै हुनुहुन्छ यहाँ मेन्सन गर्नुहोस्। यदि 1500 जम्मा गर्न खोज्दै हुनुहुन्छ भने 1500 लेख्नु पर्यो। इंग्लिशमा लेख्दै हुनुहुन्छ भने तब तपाईहरुले 1500 मात्र लेख्दा पनि भयो। यदि तपाईहरु सम्पूर्ण भाउचर इंग्लिशमा फिल अप गर्दै हुनुहुन्छ भने इंग्लिश ल्याङ्ग्वेजमै फिल अप गर्नुपर्यो। यदि नेपालीमा फिल अप गर्दै खोज्दै हुनुहुन्छ भने नेपाली ल्याङ्ग्वेजमा मात्रै फिल अप गर्नुपर्यो, अंग्रेजी नेपाली मिक्स हुनु भएन। र तपाईहरुले अमाउन्ट इन फिगर भनेको छ रकम अंकमा यहाँ लेख्नु पर्यो 1500 लेख्नु पर्यो इंग्लिशमा। यदि नेपालीमा लेख्दै हुनुहुन्छ भने 1500 लेख्नु पर्यो, यो नबिर्सिनु होला। र यहाँ तपाईले यहाँ तल भनेको छ जम्मा गर्नेको नाम भनेको छ। यदि तपाईहरु स्वयं खातावाला हो र तपाई नै आफ्नो खातामा रकम जम्मा गर्न खोज्दै हुनुहुन्छ भने तपाईको नाम यहाँ मेन्सन गर्दिनुहोस्। यदि तपाईहरु कसैको खातामा रकम जम्मा गर्न खोज्दै हुन्छ भने पनि तपाईको नाम नै यहाँ मेन्सन गर्नुपर्ने हुन्छ। यहाँ खातावालाको नाम मेन्सन नगर्नु होला, तपाईको नाम मेन्सन गर्नुहोस्। र यो बक्समा तपाईहरुको एउटा भ्यालिड तपाईको फोन नम्बर राख्नुपर्ने हुन्छ। र यहाँ भनेको छ यो बक्समा जम्मा गर्नको उद्देश्य भनेको छ, यहाँ सेभिङ लेख्दिनु होला, केही फरक पर्दैन। इंग्लिशमा लेख्दै हुन्छ भने सेभिङ लेख्नुहोस् र नेपालीमा लेख्दै हुन्छ भने पनि सेभिङ लेख्नु बचत लेख्नु होला। र यहाँ भनेको छ जम्मा गर्नको हस्ताक्षर, तपाईको हस्ताक्षर यहाँ मेन्सन गर्दिनुहोस्। जल्ले यो भाउचर भर्दै छ उहाँको हस्ताक्षर नै यहाँ मेन्सन गर्दिनु पर्ने हुन्छ। र यहाँ तल चाहिँ बुझ्नु पर्ने के छ भने ग्लोबल आइम बैंकको ग्राहक हो होइन हो भने खाता नम्बर उल्लेख गर्नुहोस् भनेको छ। यो कन्डिसनमा चाहिँ साथीहरु यदि तपाईहरु कसैको खाता नम्बरमा 1,00,000 वा 1,00,000 भन्दा बढी जम्मा गर्न खोज्दै हुन्छ तर तपाईको त्यो बैंकमा खाता नम्बर रहेको छैन भने तपाईहरुले नागरिकता लिएर गएर मात्र त्यो रकम जम्मा गर्न सक्नुहुनेछ। तर तपाईहरुको त्यो बैंकमा खाता रहेको छ र पनि तपाईहरु कसैको एकाउन्ट नम्बरमा पैसा जम्मा गर्न खोज्दै हुन्छ 1,00,000 भन्दा बढी भने पनि तपाईहरुको खाता नम्बर छ भने यहाँ मेन्सन गर्दिनुहोस्। तपाईले नागरिकता लिएर जानु पर्दैन, यहाँ चाहिँ ख्याल गर्नु होला। तपाईको खाता नम्बर छ भने यहाँ मेन्सन गरेर 1,00,000 भन्दा उँभो तपाईले जम्मा गर्न सक्नुहुनेछ।
र तपाईँहरू 1500 जम्मा गर्न खोजिँदै हुनुहुन्छ, तपाईँहरूसँग 1000 को कतिवटा छ, 500 को कतिवटा छ, 100 को कतिवटा छ, यसरी मेन्सन गर्नुहोस्। मानिलिउँ तपाईँहरूसँग 1000 को एउटा छ र 500 को एउटा छ भने 1000 इन्टु यता 1 लेख्नु पर्यो, यता 1000। 500 को एउटा छ भने 500 इन्टु 1 यता 500। यसरी नै तपाईँको 100 को छ भने इन्टु त्यसै गरेर लेख्नु होला, या मिस्टेक नगर्नु होला। र तपाईँले टोटल यहाँ 1500 लेखिदिनु होला, यता यो बक्समा 2 लेखिदिनु होला, या नलेख्दा पनि हुन्छ, केही फरक पर्दैन, लेखिदिँदा पनि हुन्छ। यदि तपाईँहरूले यो रिटर्न आउनु छ भने रिटर्न यो बक्समा लेख्नुहोस्। मानिलिउँ तपाईँहरूले 1500 जम्मा गर्न खोजिँदै हुन्छ, तपाईँहरूसँग 1000 को दुईवटा छ भने तपाईँले यहाँ मेन्सन गर्नुपर्ने, यहाँ तपाईँले रिटर्नमा 500 लेख्नुपर्ने हुन्छ, यता 1500। टोटलमा 1500 भयो, रिटर्नमा 500 भयो। यसरी तपाईँहरूले भाउचर जम्मा गर्न सक्नुहुनेछ। र मैले तपाईँहरूलाई डेमो देखाउनको लागि, एक्जाम्पलको लागि एउटा भाउचर फिलअप गरेको छु, यहाँ ध्यान दिएर हेर्नुहोला। खाता राईको शाखा कार्यालयको नाम काठमाडौँ भइहाल्यो, शाखा कार्यालय त्यो खाता जुन शाखादेखि खोलेको थियो त्यही शाखाको नाम मैले यहाँ लेखेँ, काठमाडौँ। काठमाडौँ लेख्दा पनि भयो, यदि इलामदेखि भर्दै हुन्छ भने इलामै यहाँ लेख्दा पनि भयो, इलामदेखि त्यो भाउचर भर्दै हुन्छ भने इलाम लेख्दा पनि भयो। खातावालाको नाम, म अर्कैको खातामा पैसा जम्मा गर्न गइरहेको छु, त्यसैले मैले खातावालाको नाम यहाँ मेन्सन गरेँ, उहाँको एक्ज्याक्ट नाम र एकाउन्ट नम्बर भनेको छ, एकाउन्ट नम्बर, उहाँको एकाउन्ट नम्बर यहाँ मेन्सन गरिदिएँ। र डेट लेख्दाखेरि अघि मैले भनेको थिएँ, अगाडि तपाईँहरूले गते लेख्नुपर्छ, यता महिना अनि यता इयर लेख्नुपर्ने हुन्छ, साल। र यहाँ तपाईँहरूले रकम एमाउन्ट इन वर्ड्स भनेको छ, 1 लाख अक्षरमा, यदि नेपालीमा सबै इन्फर्मेसन फिलअप गर्दै हुन्छ भने 1 लाख लेख्नु पर्यो। र अङ्कमा 1 लाख यता भइहाल्यो। र जम्मा गर्नेको नाम, जम्मा गर्नेको नाम चाहिँ यो स्वयं भइहाल्यो, र यो खातावालाको नाम, यो जम्मा गर्नेको नाम, छुट्टा छुट्टै भयो नि त, खातावाला र जम्मा गर्नेको नाम। र त्यो जम्मा गर्नेको यहाँ फोन नम्बर, यो बक्समा फोन नम्बर राख्नु पर्यो, डट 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 यति भइहाल्यो फोन नम्बर। र जम्मा गर्नुको उद्देश्य सेभिङ भयो या बचत, नेपालीमा लेख्दै हुन्छ अरे बचत भयो। र मैले 1 लाख रुपियाँ जम्मा गर्न खोज्दैछु, त्यो ब्याङ्कमा मेरो खाता नम्बर रहेको छ भने मैले यहाँ खाता नम्बर मेन्सन गर्नु पर्यो, अर्कैको नाममा 1 लाख रुपियाँ जम्मा गर्ने पनि। खाता नम्बर यहाँ मेन्सन गरेपछि मैले त्यो ब्याङ्कमा मेरो कुनै पनि डकुमेन्ट लिएर जानुपर्ने आवश्यकता हुँदैन। यदि तपाईँहरूको खाता नम्बर छैन भने चाहिँ ब्याङ्कमा डकुमेन्ट लिएर जानुपर्ने आवश्यकता हुन्छ, अनि मात्र तपाईँले भाउचर भर्न सक्नुहुनेछ। मसँग 1000 को 100 वटा थियो, 1000 × 100, यता 1 लाख भयो, यता टोटलमा 1 लाख भयो। यदि तपाईँहरूसँग 1000 को 50 वटा र 500 को 100 वटा छ भने 1000 को यता 50 लेख्नु पर्यो र 500 को यता 100 लेख्नु पर्यो, यता 50,000 भयो, यता 50 तलतिर 50,000 र यता टोटलमा 1 लाख। र यसरी सजिलैसित तपाईँले आफ्नो ब्याङ्कको भाउचर, नगद जम्मा गर्ने भाउचर भर्न सक्नुहुनेछ। र आशा गर्दछु साथीहरू आजको भिडियो तपाईँलाई इन्फर्मेटिभ भयो होला। यदि भिडियो इन्फर्मेटिभ लागेमा अवश्य लाइक गरेर सेयर गरिदिनुहोस्, र भिडियो कस्तो लाग्यो अवश्य मुनि कमेन्ट गरेर भनिदिनुहोस्। र यस्तै यस्तै भिडियो पाउनको लागि मेरो च्यानल सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस्, ताकि मैले हालेको यस्तै भिडियोहरू तपाईँको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र साथीहरू अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियो लिने बाचाका साथ आज तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।